Hey guys, what's up? It's me Vivan and welcome to my another new vlog. आजको ब्लग के रहेको छ भन्दा स्टुडेन्ट भिसामा जापान आउनु पूर्व बनाउनु पर्ने डकुमेन्ट र गर्नुपर्ने तयारीको बारेमा रहेको छ। यस भिडियो अत्यन्तै युजफुल र एकदमै नलेजेबल छ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। थ्याङ्क यू गाइज। स्टुडेन्ट भिसामा नेपालबाट जापान आउनको लागि चाहिने महत्त्वपूर्ण कुरा भनेको रिक्वायरमेन्ट हो। यदि तपाईँ नेपालबाट कम्तीमा प्लस टू लेभल पास हुनुभएको छ भने तपाईँ जापानको लागि एप्लाई गर्न सक्नुहुनेछ। सँगसँगै तपाईँ आफ्नो पासपोर्टको लागि फर्म पनि भर्दै गर्नुहोला। जापान आउनको लागि गरिने महत्त्वपूर्ण दोस्रो कार्य भनेको कन्सल्टेन्सीको छनौट हो। जापान आउनको लागि विभिन्न अफिसियल कामहरू गर्नुपर्ने हुन्छ, विभिन्न डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ। त्यो तपाईँ एक्लैले सक्नु हुँदैन। त्यसको लागि एउटा भरपर्दो कन्सल्टेन्सी रोज्नुहोला जससँग दक्ष शिक्षक छ अथवा जसले राम्रोसँग डकुमेन्टेसनहरू गर्न सक्दछ। त्यो खालको कन्सल्टेन्सीलाई रोज्नुहोला। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँ गाउँपालिका, नगरपालिका, महानगरपालिका कहाँ हुनुहुन्छ त्यहाँको डकुमेन्ट बनाउने कुरा हो। डकुमेन्ट कस्तो बनाउने, कसरी बनाउने भन्ने कुरा तपाईँको कन्सल्टेन्सीको काउन्सिलरसँग सल्लाह गरेर अथवा परामर्श गरेर बनाउन सक्नुहुनेछ। त्यसै गरी चौथो स्थानमा रहेको छ ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्ट कसरी बनाउने भन्ने कुरा तपाईँको कन्सल्टेन्सीको काउन्सिलरसँग काउन्सिलिङ गर्न सक्नुहुनेछ। ब्याङ्कको भए पनि हुन्छ र सहकारीको भए पनि हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको नम्बर पाँचमा रहेको छ N5 पास हुने कुरा। जापानी भाषाको एउटा इक्जाम हुन्छ जसलाई N5 लेभलको इक्जाम भन्छ। यो इक्जाम पनि पास हुनुभयो भने एकदमै बेटर हुन्छ, यो पनि पास गर्नुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको जसको पढाइमा ग्याप छ अथवा जसको सर्टिफिकेटमा ग्याप छ उहाँहरूको लागि कुनै पनि क्षेत्रमा काम गरेको अनुभवको सर्टिफिकेट पनि बनाउनुहोला अथवा यो बनाउँदा धेरै नै बेटर हुन्छ। यति डकुमेन्ट पुरा भइसकेपछि तपाईँको भिजा एप्लाई हुन्छ। जब तपाईँको भिजा आउँछ अथवा जब COE आउँछ त्यसपछि तपाईँले शिक्षा मन्त्रालयमा गएर NOC भन्ने एउटा डकुमेन्ट हुन्छ त्यो बनाउनु होला। बनाए सँगसँगै तपाईँले नेपालबाट जापानमा कलेज फी पनि पठाउनु होला। त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यूको राम्रो तयारी गरेर जानुहोला। इन्टरभ्यू पास भए लगत्तै तपाईँले आफ्नो अनुकूलमा टिकट र सपिङ पनि गर्न सक्नुहुनेछ। यति कुरा भएपछि तपाईँको जापान आउने इच्छा, चाहना, आकाङ्क्षा पुरा हुनुहुन्छ। यति बेरसम्म मेरो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।